बच्चामै गार्जेन लिन भएको परिवारको सन्तान हैन सानो परिवारबाट धेरै टाडा इलाम बच्चाको मेरो सोचाइ अनुसार चाहिँ अब दिनभरि लाएर जानुपर्ने बच्चामा हामी कुरा गर्थ्यौँ नौ डाँडा पारिदिए नि बाबा मन रुन्छ धुरुरु भन्ने जुन जीवनको एउटा चाहिँ जुन सङ्घर्षको समय हुन्छ त्यो समय पार लगाउनेसम्म मैले एउटा किराना खाद्यान्न व्यवसायलाई निरन्तर एउटा जागिर जस्तै गरेर अहिले मैले गाउँमा बसेका आमा दिदी बहिनीहरूले दिनभरि घाँस काटेर बनाएको दुधबाट पुर्याउने बनाउन लगाएर पुष्टकारी चाहिँ सुरु गरिराखेको अवस्था छ पुष्टकारीलाई चाहिँ अलिकति ब्रान्डिङ गरेर अलिकति त्यसको चाहिँ प्रवर्धन गर्ने हिसाबले नै काम चाहिँ गरिराखेका छौँ नमस्कार म सुशीला सापकोटा मेरो घर इलाम म चाहिँ मोरङ जिल्लाको रङ्गेली गाउँपालिका हाल रञ्जनी बजारमा मेरो बचपन म त्यहीँ जन्मेको त्यहीँ हुर्केको त्यहीँको स्कुलमा सात क्लाससम्म मेरो पढाइ भयो त्यस पछाडि म रङ्गेली स्कुलबाट एसएलसी गरेँ र एसएलसी सँगसँगै मेरो बिहा भयो यहाँबाट मोरङबाट इलाम इलाममा मेरो परिवार हुनुहुन्थ्यो मेरो श्रीमान परशुराम सापकोटा अनि उहाँसँग चाहिँ मेरो 2038 सालमा विवाह बन्धनमा बाँधिएँ मेरो बुवा चाहिँ हामी सानो छँदैखेरि बित्नुभयो त्यसपछि हामी माइतीमा एक भाइ एक बहिनी आमा र म चारजनाको परिवार हामी चाहिँ मेरो मामा घर चाहिँ यहीँ इटरी गोडगाउँ भन्ने ठाउँमा हो अनि हामी बालककालमा चाहिँ मामा घरबाटै हामी अलिकति हेरविचार हाम्रो चाहिँ स्याहार सम्हार हुने अवस्था भयो त्यसपछि विवाहपछि चाहिँ म इलाम पुगेँ इलाममा पुगिसकेपछि चाहिँ मेरो श्रीमानले चाहिँ एउटा व्यावसायिक तर्फ उहाँको चाहिँ व्यवसाय सुरु गर्नुभयो अनि त्यो व्यवसायमा चाहिँ मैले बच्चाहरू हुर्काउँदै सँगसँगै साथसाथ दिँदै म चाहिँ अघि बढेँ लगभग हामी 32 वर्ष जति व्यावसायिक क्षेत्रमा हामीले काम गऱ्यौँ मेरो खाद्यान्न किरानाको रिटेल तथा होलसेल कारोबार अनि अदुवा कुचो पनि हामी इन्डियाको बजारमा बेच्ने गर्थ्यौँ बच्चाहरू साना हुन्जेल हुर्काउनका लागि हामी निकै त्यस व्यवसाय क्षेत्रमा लामो सङ्घर्ष गर्नु पर्यो यही सङ्घर्षको बिचमै मलाई चाहिँ धेरै सामाजिक क्षेत्रमा काम गर्ने चाहिँ इच्छा तीव्र इच्छा चाहिँ मेरो बचपनमा मेरो बुवाले चाहिँ एकदमै सामाजिक क्षेत्रमा काम गर्नुहुन्थ्यो त्यसैले मलाई त्यो भित्रदेखि चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने विचार आइराखे पनि अलिक बेफुर्सदी अब बिजनेस अनि बच्चा सबै कुरा गर्दाखेरि फुर्सद त्यति नभए पनि मनमा चाहिँ सधैँ जागिरहेको थियो र म व्यावसायिक क्षेत्रबाटै अलिकति एक्टिभ भएर सामाजिक क्षेत्रमा पनि लागिरहने भएको देखेर 2060 सालमा उद्योग वाणिज्य सङ्घ इलामको चाहिँ एउटा मनोनित सदस्यको रूपमा त्यहाँ म छिरेँ त्यहाँ छिर्दै गर्दाखेरि चाहिँ त्यति बेला महिलाहरूको नाममा चाहिँ कुनै पेसा व्यवसाय हुन्न थियो अब भइहाल्यो भने पनि महिलाको नाममा कतै कतै भए पनि महिलाहरू त्यहाँ जाने कामहरू त्यति हुन्न थियो पुरुषहरू नै त्यसमा चाहिँ बढी अब व्यावसायिक क्षेत्रमा लाग्नुभएको त्यहाँ देखिन्थ्यो अनि त्यो क्षेत्रमा लागिसकेपछि मैले चाहिँ अब महिलाहरूलाई कसरी अलिकति व्यावसायिक क्षेत्रमा ल्याउने अब महिलाहरूलाई कसरी उद्योग वाणिज्य सङ्घको महत्त्व बुझाउने महिलाहरू कसरी चाहिँ अलिकति आर्थिक क्षेत्रमा अगाडि बढ्ने भन्ने खालको चाहिँ मलाई चाहिँ एकदम कौतूहल हुन थाल्यो अनि त्यसै गरी म पनि यता संस्थागत हिसाबले पनि अब इलेक्टेड सदस्यको रूपमा त्यसपछि उपाध्यक्षको रूपमा गर्दै म अध्यक्ष इलाम जिल्लाको उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि भएँ जो कि अहिले निजी क्षेत्रमा नेपालभरि नै जिल्ला नगरभित्र कोही पनि उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुन सक्नु भएको छैन निकै सङ्घर्ष बाट त्यहाँ पुगेको थिएँ होइन अनि त्यो बेला चाहिँ मलाई अब महिलाहरूलाई कसरी अगाडि ल्याउने भन्ने खालको चाहिँ एकदमै त्यो दिमागमा खेलिरहने अनि मैले त्यहाँ महिलाहरूको चाहिँ एउटा समूह बनाएँ र उहाँहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घ अन्तर्गतै त्यही छात्र सङ्गठनभित्र रहने गरी महिला उद्यमी विकास इकाइ भनेर इकाइ पनि गठन गरेँ र त्यो इकाइ चाहिँ अब त्यो इकाइ मार्फत महिलाहरूको नेतृत्व विकास आर्थिक विकासतिर चाहिँ म अलिकति बढी मलाई चाहिँ त्यतातिर ध्यान हुन थाल्यो म उपाध्यक्ष हुँदै गर्दा त्यो क्षेत्र मैले पूर्ण रूपले हेर्न थालेँ र धेरै महिला दिदी बहिनीहरू चाहिँ यो क्षेत्रमा आकर्षित हुनुभयो अब महिलाहरूलाई कसरी अगाडि ल्याउने भनेर उहाँहरूबाट चाहिँ एउटा म सहकारीमा पनि धेरै आबद्ध भएर काम गरिरहेकोले त्यो सहकारी कुरालाई यता पनि ल्याएर मैले महिलाहरूबाट चाहिँ व्यावसायिक साथीहरूभित्रै
अब लोन लिनलाई समस्या आफ्नो चाहिँ धितो नभएको अनि श्रीमानहरूको नाम बेचेर सानोतिना काम गर्नुपर्ने सानोतिना कुरा गर्दा पनि समाजले नपत्याइदिने पत्याएको ठाउँमा पनि महँगो त्यो ब्याजहरू लिइदिने यस्तो धेरै समस्या आएपछि अब महिलाहरूको आफ्नै सहकारी बनाउनुपर्छ भनेर मैले त्यो तर्फ लागेँ र उद्योग वाणिज्य सङ्घ अन्तर्गत चाहिँ महिला उद्यमी सहकारी भनेर चाहिँ त्यसलाई अगाडि बढाएँ त्यो चाहिँ अहिले अब एकदमै ठुलो पुँजीको रूपमा अगाडि बढिरहेको छ उद्योग वाणिज्य सङ्घ इलामको महिला उद्यमी सहकारी भनेपछि एकदमै अगाडि बढिरहेको अवस्था छ यो यस्तो खालको सहकारी नै गठन गरेको चाहिँ सायद नेपालमा उद्योग वाणिज्य सङ्घभित्र छैन होला धेरै साथीहरू हेर्न आउनुभयो बुझ्न आउनुभयो उहाँहरूले गएर बचत पनि सुरु गर्नुभयो तर यो चाहिँ सफल महिला उद्यमी सहकारी भएको छ अहिले दुई कार्यकाल साथीहरूले चाहिँ अगाडि बढाइसक्नुभयो होइन म आफू संस्थापक भएकोले एकदमै धेरै गौरव लागेर आउँछ गर्व लाग्छ त्यहाँबाट महिला दिदीबहिनीहरूले 5 लाख, 7 लाख, 8 लाख, 6 लाख यस्ता सानातिना खालका रकमहरू चाहिँ ब्याङ्कहरूमा साहु महाजनकोमा जानु पर्दैन आफ्नै पैसा बचत गरेर आफ्नै पैसाभित्र आफ्नै दिदीबहिनीहरूभित्र चाहिँ उहाँहरूले ब्याङ्किङ कारोबार सहकारीको सबै नियम पालना गरेर काम गरिराख्नु भएको छ अनि अब मैले चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष 69-73 त्यो काम गरेँ अध्यक्ष भएर र त्यसपछि मैले त्यो बेला चाहिँ धेरै उद्यमी साथीहरूको चाहिँ उद्यमतिर लाग्ने अनि बिचैमा त्यो चाहिँ छोडिने अनि कहिलेकाहीँ त चिनोबानो नै नहराउने गरी हराउने कहीँ कहीँ चाहिँ एकदमै सुस्त अवस्थामा एकदमै गरौँ कि नगरौँ भइ नराखेको त्यस्तो अवस्था देखेपछि एकदमै म त्यतातिर ध्यान केन्द्रित भएँ र मलाई त्योतिर अलिकति सपोर्ट गर्न मन लाग्यो अनि अब म परिवारको हिसाबले पनि छोराछोरीहरू पनि सबै पढाइसकेर व्यादान गरेर मेरो दुई छोरा दुई बुहारी अनि दुईजना नाति नातिना एक छोरी एक ज्वाइँ हुनुहुन्छ हामी 10 जनाको फ्यामिली अहिले दुईवटा छोराहरू पढ्ने सिलसिलामा देश बाहिर हुनुहुन्छ उहाँहरू बाहिरै अलिकति आफू रोजगारीकै सिलसिलामा अलिकति आफ्नो परिवार अगाडि बढाइराख्नु भएको छ र छोरी ज्वाइँ चाहिँ यहीँ सुनसरी बिहा भएको छोरीको उहाँहरू काठमाडौँमा दुवैजना जागिरे नै हुनुहुन्छ काम गरिराख्नु भएको छ र अब हामी घरमा चाहिँ दुईजना छौँ अब दुईजना नै मेरो श्रीमान पनि सहकारीको क्षेत्रमा काम गर्नुहुन्छ होइन किसानहरूको बिचमा रहेर म पनि एकदमै सामाजिक क्षेत्रमै काम गर्छु अनि त्यहाँ चाहिँ अब दिदीबहिनीहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ भनेर मैले चाहिँ मेरो दिमागमा खेलिरहँदा म कता कताबाट हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भवानी राणा चाहिँ मसँग अलिकति नजिक भएको कारणले उहाँले चाहिँ मलाई अब तिमी यो इलाममा पनि च्याप्टर खोल्नुपर्छ शाखा खोलौँ र यो मार्फत पनि काम गरौँ भन्ने खालको चाहिँ मलाई 2073 जब मेरो कार्यकाल सकेपछि उहाँले थोरै जानकारी गराउनु भयो र मैले त्यहाँ गएर बुझेँ र यो फिल्ड पनि राम्रो हुने रहेछ उद्यमतिर लाग्न खोज्ने र लागेका दिदीबहिनीहरूलाई यहाँबाट सपोर्ट गर्न सकिने रहेछ भन्ने हिसाबले चाहिँ मैले इलाममा महिला उद्यमी विकास इकाइ गठन गरेँ अनि महिला उद्यमी सङ्घ जिल्ला सङ्घ गठन गरेँ र स्थानीय जिल्ला प्रशासन कार्यालयमा दर्ता गराएर 73 लास्टदेखि नै यो अघि बढिराखेको छ र त्यसमा चाहिँ अब जिल्लाका 10 तहलाई जोड्ने हामीले योजना बनाएका छौँ र जिल्ला जोड्दै जाँदाखेरि हामी प्रदेश जोडिन्छौँ प्रदेशबाट चाहिँ राष्ट्र जोडिन्छौँ र अन्तर्राष्ट्रियसम्म नै यसको चाहिँ एक खालको च्यानल भएको कारणले उद्यमीहरूलाई जहाँनेरि समस्या पर्छ हामी चाहिँ अब स्थानीय तहमा हामी आफै कुरा राख्न सक्छौँ र प्रदेश तह र केन्द्रीय तहमा कुरा राख्नका लागि हाम्रो प्रदेश समितिलाई कुरा पुर्याएर र केन्द्रीय समितिलाई कुरा पुर्याएर हामी चाहिँ राख्ने गर्छौँ अब महिलाका उद्यमहरू धेरै भए तापनि अघि बढाउनलाई निकै कठिन छ अहिलेको अवस्था यति धेरै कोभिडले धेरै उद्यमीहरूलाई चाहिँ भुइँमा पछारेको छ कोभिडबाट उठ्नलाई उहाँहरूलाई निकै गाह्रो उठ्न कोसिस गर्दा गर्दै देशमा आर्थिक मन्दीले गर्दाखेरि अब ब्याङ्कर्सहरूले पनि सजिलोसँग लोन दिने अवस्था देखिँदैन अब धेरै उद्यमी साथीहरूसँग आफ्नो नाममा चाहिँ धितो नभएको धितो भए पनि उहाँहरूलाई त्यो पहुँचमा पुग्नलाई एकदमै गाह्रो जुन ब्याङ्कहरूसँग पुग्न गाह्रो अब ब्याङ्कहरूले पनि आफू राम्रोसँग चाहिँ त्योबाट सेक्योर नभएसम्म लगानी सजिलै गर्नुहुन्न र ब्याङ्किङ प्रोसेस पनि निकै जटिल छ
यो भएको कारणले हामीले स्थानीय सरकारहरूसँग पनि कुरा गरिरहेका छौँ. मिल्छ भने तपाईँहरू स्थानीय सरकारले पनि आफू जनताको अगाडि उभिएर अब लगानी यस्ता खालका उद्यमीहरू चाहिँ प्रवर्धन सम्वर्धन गर्न र तिनीहरूको विकास गर्नका लागि अब लोन सहज लोन उपलब्ध गराएर लगानी गर्नुपर्छ भन्ने खालका एडभोकेसीहरू पनि हामी चलाइराखेका छौँ. यसरी नै अहिले गइरहेको अवस्था छ. म चाहिँ अहिले अब एउटा व्यवसायिक क्षेत्रमा पनि आफूले गरेको व्यवसाय लामो समयसम्म गरेर त्यसैबाट मेरो घर परिवार मेरो छोराछोरी पढाउने र एउटा एक जीवनको एउटा चाहिँ जुन सङ्घर्षको समय हुन्छ त्यो समय पार लगाउनेसम्म मैले एउटा किराना खाद्यान्न व्यवसायलाई निरन्तर एउटा जागिर जस्तै गरेर 32 वर्ष पुरा गरेर अब म चाहिँ यो एउटै व्यवसाय म अब गर्नु पर्दैन मैले गर्दिनँ म किनभने मलाई पनि एउटै काम सधैँ गरिरहँदा मान्छेलाई पनि अलिकति दिगदारी पनि हुन्छ होला होइन. अब नयाँ कुरातिर म जान्छु भनेर बिचमा मैले सबै कुराहरूलाई चाहिँ बिट मारेँ व्यवसाय क्षेत्रमा. अनि अब यतिकै बिट मारेर त हुँदैन, अब केही न केही सानोतिनो एउटा समाजलाई मोटिभेसन गर्ने किसिमका सानातिनो काम पनि गरौँ न त, यतिकै त खाली बस्नु हुँदैन, अझै त म केही गर्न सक्छु भन्ने चाहिँ मेरो एउटा सोच आयो. अनि मैले एउटा हरियाली इलाम ट्राभल्स एन्ड टुर भनेर चाहिँ त्यो ट्राभलसँग आबद्ध भएँ. अब त्यो ट्राभलसँग आबद्ध हुँदै गर्दा पस्दै गर्दा अब त्यहाँ काम गर्न सुरु गर्दै गर्दा कोभिड महामारीले चाहिँ एकदमै त्यसलाई चाहिँ घायल बनायो. अब हामी अहिले पनि उठ्न सकिराखेका छैनौँ, अब मात्रै अब अलिकति सहज आउला कि, अब कोभिड सँगसँगै अरू कुराहरू धेरै जोडिएर आए, अब चाहिँ अलिकति सहज दिन आउला कि भन्ने सोचाइमा छौँ. हामी पर्यटनको क्षेत्रमा काम गर्न चाहिँ सोच बनाइराखेका छौँ. अब त्यसै गर्दै म चाहिँ अब स्थानीय स्तरमा पनि इलाम नगरपालिकाको पर्यटन समितिको उपाध्यक्षको रूपमा पनि काम गर्छु होइन. त्यो पर्यटनको क्षेत्रमा चाहिँ अब इलाम चाहिँ एउटा पर्यटकीय जिल्ला हो. अब पर्यटकीय जिल्ला भएको कारणले हामी अब इलामलाई चाहिँ कसरी पर्यटनको क्षेत्रमा अगाडि बढाउने, त्यहाँको चाहिँ मेन कुरा नै पर्यटन र त्यहाँको यो खाद्यान्न भनौँ न नग्दे बाली दुईवटा कुरा, कृषि पर्यटन यो चाहिँ यहाँको एकदमै इलामलाई चाहिँ समृद्धितिर लैजाने कुरा भए र यो क्षेत्रमा काम गरिराखेको छु. र अर्को अब म सबै कुराले सफल भए पनि केही न केही त गर्नुपर्छ, साना साना कुराबाट पनि उद्यमीहरूलाई मोटिभेसन गर्नुपर्छ, साना खालका उद्यमीहरू सिर्जना गर्नुपर्छ, आफ्नो स्थानीय स्तरमा पाइने चिज वस्तुलाई प्रयोग गरेर पनि हामी धेरै कुरा गर्न सक्छौँ है भनेर चाहिँ एक दुईवटा कन्सेप्टहरू अगाडि ल्याइरहेका छौँ. अहिले मैले गाउँमा बसेका आमा दिदी बहिनीहरूले दिनभरि घाँस काटेर बनाएको दुधबाट कुराउनी बनाउन लगाएर पुष्टकारीलाई चाहिँ अलिकति ब्रान्डिङ गरेर अलिकति त्यसको चाहिँ प्रवर्धन गर्ने हिसाबले नै काम चाहिँ गरिराखेका छौँ. अहिले अब थोरै लगानीमा थोरै मान्छेहरू राखेर काम सुरु भएको छ, ट्रेनिङ पनि भर्खरै हामीले चाहिँ प्राप्त गरिसकेका छौँ. अब यसलाई अलिकति ठुलो रूपमा लैजाने चाहिँ हाम्रो योजना भइरहेको छ. यसै गरी अब यो विश्व वातावरण चाहिँ नराम्रो अवस्थामा पुगिरहेको बेलामा हामीले आफूले सक्ने कसरी हामी यो वातावरणसँग चाहिँ वातावरणलाई चाहिँ राम्रो बनाउन सकिन्छ, यो वातावरण सुधार्नलाई चाहिँ के गर्न सकिन्छ, कमभन्दा कम प्लास्टिक कसरी हामी प्रयोग गर्न सक्छौँ. हामी इलाम चाहिँ प्लास्टिक मुक्त जिल्ला पनि भएको कारणले हामी अब वातावरणसँग कसरी चाहिँ घुलमिल भएर शुद्ध वातावरणमा हिँड्न डुल्न खान बस्न सक्छौँ भन्ने हिसाबले चाहिँ मैले एउटा नयाँ सोच लिएर आएको छु. यो सोच चाहिँ सुरु गरेपछि मात्रै चाहिँ एउटा चाहिँ बाहिर निकाल्नेछु. यो सोच चाहिँ मैले बनाइसकेको छु, केही समय पछाडि नै सुरु गर्नेछु. र त्यो चाहिँ हरेक महिला विशेष गरी महिला जनजनलाई प्रयोग हुने र एउटा बच्चादेखि वृद्धसम्म प्रयोग हुने कुरा भएको कारणले अब योतिर जानुपर्छ र यसले चाहिँ स्वास्थ्यलाई पनि राम्रो गर्छ वातावरणलाई पनि राम्रो गर्छ भन्ने चाहिँ यसको चाहिँ दुईवटा उद्देश्य लिएर चाहिँ म अघि बढिरहेको छु. अब मैले आफ्नो सङ्घर्षको कुरा गर्नुपर्दा चाहिँ म एउटा सानो परिवारबाट बच्चामै गार्जियन लिन भएको परिवारको सन्तान होइन. अब एउटा चाहिँ सानो परिवारबाट धेरै टाढा इलाम बच्चाको मेरो सोचाइ अनुसार चाहिँ अब दिनभरि लाएर जानुपर्ने बच्चामा हामी कुरा गर्थ्यौँ, नौ डाँडा पारिदिए नि बाबा मन रुन्छ धुरुरु भन्ने जुन गीत छ नि त्यस्तै. अब अहिले त इलाम यहाँबाट 4-5 घन्टाको बाटो आफ्नो गाडीमा पुगिन्छ भने त्यति बेला चाहिँ अब धेरै टाढा थियो इलाम होइन.
अनि बाटोघाटोको सुविधा थिएन तर पनि यता चारजनाको परिवार गएको मान्छे परिवारबाट गएको म एउटा 16 वर्षको मान्छे अनि उता चाहिँ मेरो घरमा 40-42 जनाको परिवार हुनुहुन्थ्यो एकदमै ठुलो फ्यामिली मेरो 8 जना आमाजुहरू 6 जना दाजुभाइ बुवा आमा अनि त्यति बेला गाईबस्तु धेरै पाल्ने चलन गाईबस्तु हेर्ने मान्छेहरू पनि धेरै त्यस्तो ठुलो परिवारमा भतिजा भतिजीहरू एकदमै ठुलो हाम्रो चाहिँ सामूहिक परिवार अनि सापकोटाहरूको परिवार भनेपछि एउटा नमुना जस्तै देखिन्थ्यो एकदमै ठुलो परिवार अनि त्यस्तो परिवारमा गएको म अनि त्यहाँ गइसकेपछि अब बुहारी मान्छेले त घरभित्रका खाना बनाउने सरसफाइका काम अब बच्चाहरूका कुरा बुढाहरू बुढाबुढीका कुरा सबै हेर्ने हाम्रो चलन अहिले जस्तो अब अफिस जाने चलन नभएपछि अफिस जान नसकेपछि बाहिर काम धन्दामा ननिस्किएपछि दिनभरि हामी त्यहीँ नै बिजी हुनुपर्थ्यो अब त्यतिबेरको त्यो सङ्घर्ष आफ्नै खालको थियो तर त्यो सङ्घर्षले सिकाएको पाठ अब मैले परिवारमा बसेर धेरै कुरा सिक्न पाएँ मैले मेरा बालबच्चाहरू सामूहिक रूपमा हुर्काउन पाएँ जसले गर्दाखेरि आज लाइन लिनलाई बच्चाहरूले जुन त्यो जुन पाउनुभयो नि उहाँहरूले शिक्षा त्यो शिक्षाले आज मैले टाउकोमा गर्नु परेको छैन मेरो छोराछोरीहरू सहजै लाइन लागे होइन ती सङ्घर्षले धेरै कुरा सिकाउँदो रहेछ त्यो सँगसँगै अब मैले चाहिँ मेरो पेसा व्यवसाय चाहिँ मेरो श्रीमानले बिजनेस छान्नुभयो अब बिजनेसको मलाई कुनै ज्ञान थिएन तर काम गर्दै गएपछि सबै कुरा सिकिने रहेछ अब 32 वर्ष लामो त्यो व्यापार व्यवसाय सँगसँगै मैले सामाजिक पाटो पनि सँगै लगेँ अब पारिवारिक पाटो पनि सँगै लगेँ अब आफ्नो जुन एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने एउटा घर परिवार आर्थिक नैतिक सबै हुन्छ नि ती सबै मेन्टेन गर्न चाहिँ एउटा सही बाटोमा सधैँ नयाँ बायाँ नगरी हिँड्यो भने त्यो आफै पनि मेन्टेन हुँदै जाँदो रहेछ भन्ने लाग्छ र मैले गरेको कर्मले मलाई चाहिँ एउटा उद्योग वाणिज्य सङ्घ जस्तो संस्थामा चाहिँ तानेर लग्यो र त्यसले चाहिँ एउटा माथिल्लो कुर्सीमा बस्ने र नेपालभरि चिनिने एउटा अवसर पनि मलाई प्रदान गर्यो त्यो केही त मेरो आफ्नो योगदानले पनि त्यहाँ पुर्यायो तर त्यति सजिलो छैन सङ्घर्ष गर्नुलाई अब सङ्घर्ष चाहिँ सधैँभरि गर्नुपर्छ मान्छेले होइन पुगीसरी आयो भनेर पनि चुप्प लागेर बस्न पनि हुँदैन सामान्य भात दाल तरकारी खाएर एकसरो लाउन त मलाई पनि खाँचो थिएन तर मेरो चाहिँ एउटा सङ्घर्ष चाहिँ अहिलेको समयमा पछाडि फर्केर हेर्दा म एकदमै सबैतिरबाट सफल भएकै हो भन्ने लाग्छ किनभने एउटा सामान्य परिवारको सामान्य लेखाइ पढाइ गरेको मान्छे एउटा चाहिँ त्यो ठाउँसम्म जुन पुग्ने अवसर आयो र अझै पनि मैले चाहिँ यो समाजमा केही दिन सक्छु भन्ने लाग्छ म आफू धेरै मलाई धेरै ठुला ठुला उद्योग स्थापना गर्नु चाहिँ छैन तर पनि साना उद्यमीहरूलाई अलिकति माथि ल्याउनुपर्छ महिला जुनै क्षेत्रमा अघि बढे पनि महिलालाई आर्थिक सशक्तिकरण दिन कुनै पनि महिलाको पाइला अगाडि सर्दैनन् चाहे राजनीति चाहे सामाजिक चाहे जुनसुकै क्षेत्रमा होस् अब महिलाहरू जबसम्म आफै 2-4 पैसा दैनिक रूपमा इन्कम गर्न सक्ने अवस्थामा हुनुहुन्न त्यो अवस्थामा नपुगुन्जेल चाहिँ महिलाहरूलाई चाहिँ गाह्रो हुन्छ अब सबैभन्दा अहिले त हामी महिलाहरूको नेतृत्व चाहिँ खोजिराखेका छौँ महिलाहरू चाहिँ राजनीति क्षेत्रमा अगाडि आउनु भनिरहेछौँ तर जबरजस्ती समाजले चाहिँ अगाडि लगाइदियो भने पनि उसको चाहिँ ब्याकग्राउन्डमा आर्थिक सपोर्ट भएन भने ऊ जुन सोचेको ठाउँमा पुग्नै सक्दैन त्यसैले हामी महिलाहरू चाहिँ आर्थिक रूपमा सशक्त हुनुपर्छ भन्ने हाम्रो एउटै चाहना आह्वान छ अब सबैजनालाई अब म के भन्न चाहन्छु भने सम्पन्न परिवार होस् अथवा सामान्य विपन्न परिवार होस् आफ्नो आफ्नै मेरो भन्ने खालको चाहिँ एउटा उद्यम घरभित्रबाट होस् अथवा घर बाहिरबाट होस् सधैँ इन्कम हुने बाटोमा चाहिँ हामी लाग्नुपर्छ अरूलाई प्रेरणा दिन होस् अथवा आफू आफ्नो लागि होस् यो चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ अब हामी उद्यमीहरूको कुरा गर्दै गर्दाखेरि मैले यो लामो समय तल बसेर साना उद्यमीहरूको विषयमा धेरै हेरिरहँदाखेरि अब उद्यमीहरू त्यत्तिकै सजिलै उद्यमी भएका छैनन् जसले केही गर्छु भनेर लागेको छ त्यस्तो ठाउँलाई चाहिँ सबै क्षेत्रबाट सहयोग पुग्नुपर्छ जस्तो लाग्छ किनभने अब जुन चाहिँ एउटा उद्यमी सफल हुँदै गर्दा उसले उसको वरिपरिको इन्भाइरोमेन्टमा धेरै महिलाहरूलाई चाहिँ रोजगारी सिर्जना गरेको हुन्छ धेरैलाई एउटा चाहिँ हौसला दिएको हुन्छ धेरैलाई आँटहरू दिएको हुन्छ
कति जनाले 6 महिना फलानाकोमा काम गरे अनि आएर मैले सुरु गरे भन्नुहुन्छ नि त्यो एउटा चाहिँ उहाँहरूलाई चाहिँ एउटा आँट पनि दिएको हो त्यस्ता आँटहरू सिर्जना गर्न महिलाहरू धेरै सहजै त्यो कुराहरूलाई चाहिँ स्वीकार गर्नुहुन्छ तर यस्ता कुरा गर्दै गर्दा ती साना उद्यमीहरूलाई सपोर्ट गर्नका लागि चाहिँ अब ठुलो माथिल्लो तहमा नजाउँ स्थानीय स्तरमा चाहिँ स्थानीय सरकारले चाहिँ आफ्नो उन्नति आफ्नो स्थानीय सरकारको विकासको लागि भए पनि उद्यमीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ सहयोग भन्नाले अनुदान मात्रै ठुलो कुरा होइन सरल ब्याजमा उसलाई चाहिँ उसले चाहेको जस्तो लोन हुनसक्छ सामूहिक सिप हुनसक्छ होइन यस्ता उपलब्ध गराइदिन सकेदेखि चाहिँ उद्यमीहरू धेरै नै अगाडि आउने थिए र त्यो उद्यमी स्थानीय सरकारकै आफ्नो प्रपर्टी पनि हुन्छ किनभने उनीहरू सधैँ त्यहाँ दर्ता हुन्छन् सधैँ तिनीहरूले के अरे नवीकरण गर्छन् त्यो चाहिँ एउटा स्थानीय सरकारको स्रोत पनि हुनसक्छ र उद्यमीहरूले उत्पादन गरेका चिज वस्तुलाई चाहिँ बजारीकरणमा पनि स्थानीय सरकारले पनि भूमिका खेल्न पर्छ अब उद्यमी आफै सानो उद्यम लिएर टाढा जान सक्दैन अब धेरैजनाका उद्यमहरूलाई चाहिँ टाढाको मान्छे बोलाइदिएर हुन्छ कि टाढा चाहिँ सामानहरू संस्थागत हिसाबले लगिदिएर हुन्छ कि अथवा उसलाई कस्तो खालको सपोर्ट चाहिएको छ त्यो सपोर्टहरूमा चाहिँ सहयोग गरेर हुन्छ कि यस्ता खालका काम अनि उसलाई चाहिँ सहुलियत लोनहरूका कुरामा चाहिँ राज्यले पनि सपोर्ट गरिदिनुपर्छ भन्ने मेरो देखाइ बुझाइ हो।